मीठो खाना सबैको चाहना। नमस्ते जोजलोपा फ्याफुल्ला साथीहरू, हजुरहरूलाई हाम्रो युट्युब च्यानल ई ट्राभलमा स्वागत गर्न चाहन्छु। आज मैले हजुरहरूलाई घरैमा मिठो क्रिमी कफी क्यापेचिनो बनाउने सजिलो रेसिपी भिडियो ल्याएकी छु। खासमा कफी क्यापेचिनो चाहिँ एक्सप्रेसो मेसिनबाट बनाइन्छ, तर आज मैले घरैमा बिना एक्सप्रेसो मेसिन घरेलु तरिकाबाट कफी क्यापेचिनो बनाएर देखाउनेछु, जुन एकदमै मिठो हुन्छ। साथै यो भिडियोमा मैले पर्फेक्ट तरिकाबाट चाहिँ कसरी चाहिँ क्यापेचिनो बनाउन सकिन्छ भनेर थुप्रै टिप्सहरू पनि दिएकी छु। त्यसैले साथीहरू हाम्रो यो भिडियो पुरा हेर्नुहोला है। आशा छ हजुरहरूले हाम्रो यो भिडियो मन पराए हाम्रो यो भिडियोलाई लाइक कमेन्ट तथा सेयर गरिदिनुहुन्छ। साथै यस्तै नयाँ नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला है। यसलाई चाहिने सामग्रीहरूमा कफी 2 ठुलो चम्चा, चिनी 3 ठुलो चम्चा, तातो पानी 3 ठुलो चम्चा, त्यस्तै गरी अन्त्यमा दुध आवश्यकता अनुसार। सुरुमा हामी एउटा ठुलो बाउलमा 2 ठुलो चम्चा कफी पाउडर हाल्छौँ। त्यस्तै गरी अब हामी 3 ठुलो चम्चा चिनी हाल्छौँ। अब 2 ठुलो चम्चा तातो पानी पनि हाल्छौँ। हजुरहरूले यसरी मेजर गर्दा सेम स्पुन युज गर्नुहोला। अब हामी यसलाई काँटा चम्चाले वा विस्क जे युज गरेर फिर्ता पनि हुन्छ, मैले चाहिँ विस्कले फिर्दैछु, यसले अलिक छिटो फर्म तयार हुन्छ। साथीहरू हामीहरूले 2 ठुलो चम्चा कफी पाउडरको लागि 3 ठुलो चम्चा चिनी युज गरेका छौँ। यो रेसियोमा बनाउँदा हाम्रो क्यापेचिनो धेरै स्ट्रङ बन्दैन र यो पर्फेक्ट रेसियो हो, यसलाई हजुरहरूले फलो गर्नुहोला। त्यस्तै गरी यसमा सुरुमा 2 ठुलो चम्चा तातो पानी युज गरेका छौँ र पछि हामी अझ 1 चम्चा तातो पानी थप्नेछौँ। र पानीको अमाउन्टमा पनि एकदमै ध्यान दिनुहोला। यदि हजुरहरूले पानी अलि धेरै हालेर चाहिँ बनाउनु भयो भने यो क्यापेचिनोको फर्म चाहिँ बन्दैन, त्यसैले पानीमा चाहिँ एकदमै ध्यान दिनुहोला। र साथीहरू यसलाई हामीले लगभग 10 मिनट जति मजासँग विस्क गर्छौँ। र साथीहरू हजुरहरूले देख्न सक्नुहुन्छ यसको कलर चेन्ज हुँदै आइरहेको छ र यो बाक्लो पनि हुँदै आइरहेको छ। र हजुरहरूले यसमा तातो पानी नै युज गर्नुहोला, जसले गर्दा चिनी राम्ररी मेल्ट हुन्छ। यदि चिसो पानी युज गर्नुभयो भने चाहिँ चिनी राम्रोसँग मेल्ट हुँदैन र फर्म चाहिँ दानेदार बन्छ। साथीहरू अब यो यत्तिको बाक्लो भइसकेपछि अब हामी यसमा 1 चम्चा तातो पानी फेरि एड गर्छौँ र यसलाई राम्रोसँग मिक्स गर्छौँ। 10-12 मिनट जति फिटेपछि अब यो तयार भइसकेको छ। हेर्नुहोस् त यो कति गाढा देखिएको छ। र यो यसरी बाउलबाट नझर्ने भएपछि थाहा हुन्छ कि यो पर्फेक्ट बनेको छ भनेर। मैले यहाँ दुधलाई उमालिसकेकी छु। अब ग्यासको फ्लेमलाई लोमा राखी यसलाई पनि 30 सेकेन्ड जति विक्स गर्छौँ, जसले गर्दा दुधमा मजाले फिजहरू आउँछ। हजुरहरूले यो स्टेपलाई चाहिँ नछुटाउनुहोला। हेर्नुहोस् त यसमा कति मजाले फिजहरू आएको छ। अब फ्लेमलाई हामी अफ गर्छौँ। हामी यो 2 चम्चा क्यापेचिनोको फोम कपमा हाल्छौँ। र अब अलि माथिबाट दुधलाई यसरी हाल्छौँ। यसरी हाल्दा यसमा राम्रोसँग फिज आउँछ। र साथीहरू यसमा पुरै भरिने गरेर दुध नहाल्नुहोला। अब हामी यसलाई हल्का चलाउँछौँ। साथीहरू यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड हुने बित्तिकै नोटिफिकेसन प्राप्त गर्नको लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई नै प्रेस गर्नुहोला है। अब फेरि 2 चम्चा फर्मलाई एड गर्छौँ। राम्रो डिजाइनको लागि मैले यहाँ चाहिँ काँटा चम्चाले थोरै चाहिँ यसलाई यसरी चलाएकी छु। अब थोरै कफी पाउडरलाई पनि माथिबाट छर्कन्छौँ, यो चाहिँ अप्सनल हो। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो यो रेस्टुरेन्टमा पाइने जस्तै क्यापेचिनो घरैमा सजिलैसँग बनेको छ। साथीहरू यो क्यापेचिनो चाहिँ एकदमै मिठो बनेको छ र हजुरहरूले पनि एकचोटि पक्कै ट्राई गर्नुहोला।
र साथीहरू अब यो बाँकी रहेको फर्मलाई हामी एयरटाइट कन्टेनरमा राख्छौँ र यसलाई चाहिँ हामीहरूले एक हप्ता जति स्टोर गरेर फ्रिजमा राख्न सक्छौँ। हाम्रो यो भिडियो मन परेमा लाइक कमेन्ट शेयर अनि सब्सक्राइब गरिदिनु होला। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद र राम्रोसँग बस्नु होला है त।